28 तारिक जुन चाहिँ गभर्मेन्टको अनुसार जुन चाहिँ यो नोटिफिकेसन निकालेको थियो 15% थियो 28 तारिक सेप्टेम्बर दिन्छ भनेर र भोलि 28 तारिक हो र आज तपाईँले प्रतिवाद जुन चाहिँ र्याली गर्नुहुन्छ धर्ना गर्नुहुन्छ यसले कतिको इफेक्ट हुन्छ तपाईँलाई के लाग्छ? होइन एफेक्ट त हुन्छै हुन्छ नि। अहिले एफेक्ट भएर त कतिवटा बगानहरूले आफ्नो बोनस 20% हाल्नु थाल्यो। अन्त भोलि नै 28 तारिकै एकै किस्तीमा बोनस दिन्छ 20% भन्ने के ग्यारेन्टी छ? कसकोमा कागज छ? होइन 15%। अन्त 15% 5% हामीले मान्दिनौँ। त्यसले गर्दा यो र्याली हो र श्रमिकहरू यसमा खुसी छैन। हामी वान टाइम बोनस वान पेमेन्ट है 20% बोनस भनेर हामीले भनेका छौँ। अनि आजको यो र्याली बोनसको लागि मात्रै होइन। एक नम्बर बोनस हो, दोस्रो नम्बर मिनिमम वेज। जो मिनिमम वेज चाहिँ 2014 दिनको आन्दोलन गरेर 17 पल्ट मिटिङ भयो तर राज्य सरकारले घोषणा गर्न सकेन। तर राज्य सरकारले आफ्नो फोर्समा घरि 10 रुपियाँ 15 रुपियाँ बढाउने कुरा गर्छ र राज्य सरकारको हस्तक्षेपले नै यो बोनस पनि टुक्रिएको र यो सरकारको हस्तक्षेपकै विरुद्धमा चाहिँ आज सरकार र मालिकको मिलीभगतको विरुद्धमा चाहिँ आज जोइन्ट फोरम सडकमा उत्रेको। दाजु जस्तै कतिवटा तिनधारिया टी गार्डन भयो उनीहरू किन डिटिएमा छैन र उनीहरूले एकचोटि 20% दियो र कम्ती छ उनीहरूको 150 जना कि 160 जना खालि छ होइन। उनीहरूले त दियो तर रेस्टले चाहिँ भोलिदेखिको 15% हिसाबले दिन्छु भन्दैछ र यसको अगाडि पनि अब ट्रेड युनियन प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले पनि तपाईँको यसलाई मिनिस्टरलाई लेखिसकेको छ लेबर डिपार्टमेन्ट त्यहाँबाट पनि इफेक्ट भएको छैन। त तपाईँलाई के लाग्छ यो नै कतिको इफेक्ट? होइन यो हामीले इफेक्ट गर्नुकै लागि गरेको। उहाँको 15 र 5% हामी बोनस मान्दैनौँ जोइन्ट फोरमले र अझै बृहत रूपमा आन्दोलन गर्दै जान्छौँ। 15% 5% हामी मालिकहरूलाई चेतावनी दिँदैछौँ। यहाँबाट आज सडकमा उत्रेको छौँ। भोलि मालिकहरूको कोठी बङ्गलो जोइन्ट फोरमले घेर्छौँ यदि यो कुरा भयो भने। र हामी उहाँलाई अहिले नै आह्वान गर्दैछौँ तपाईँहरूले 20% बोनस वान टाइम दिनुपर्छ। बास त्यति नै। दाजु दसैँ त आयो, दसैँ त स्टार्ट पनि भइसक्यो। तपाईँ कति लास्ट इयर पनि त्यस्तै भएको 5 इयर्सदेखिको 15+5 थाप्नु हुँदै थियो तपाईँहरूले पनि यस भन्नुभएको थियो त्यहाँ पनि आन्दोलन त्यस्तो भएन। यस गरेन भाइ हामीले त्यो यस गरेन। तर लास्टमा त थाप्नु भयो नि त। थाप्नु त हामीले थाप्ने होइन नि श्रमिकले थापेको। तर यसपालि होइन यसपालि श्रमिकहरू त्यो थाप्ने मुडमा छैन। हामी भन्छौँ नथाप्नु। दुई किस्ती बोनस ट्याक्कै नथाप्नु। त्यसको लागि हामी लड्नुको लागि मैदानमा उत्रेका छौँ र हामीलाई साथ दिनुहोस्। यो पालि बोनस दुई किस्ती हुँदैन एकै किस्तीमा दिनुपर्छ। बरु एक सालको दसैँ मनाउँदा हामीलाई केही फरक पर्दैन नमनाउँदाखेरि। हामी दसैँ नमनाउँदा पनि हुन्छ। मेरो नानीले एक ताल लुगा नलाउँदा केही पनि हुँदैन। र यो जुन मालिक र सरकारको मिलीभगतको अत्याचार छ यो अत्याचारलाई चाहिँ हामीले रोक्नुपर्छ। डेडलाइन त 28 भन्दैछ। 28-29 भित्रमा यिनीहरूले एकै किस्तीमा 20% गरेर बोनस हालेको हुनु। तर पनि हालेन भने चाहिँ के स्टेप? हालेन भने हाम्रो आन्दोलन अझै बृहत रूपमा जान्छ। यो सडकमा हो त्यसपछि आन्दोलनमा के तपाईँलाई सपोर्ट दिन्छ यो टी गार्डनकोहरूले? होइन दसैँमा किन दिन्छ वर्करमाथि हाम्रो पूर्ण विश्वास छ। उहाँहरूले सपोर्ट दिन्छ। दसैँ मनाउने छुट्टीमा हामी मनाउँछौँ हामी दुःख सुख। तर दसैँ सकेर त काम लाग्छ नि त। फर्स्ट प्लसमा चाहिँ यसपालि चाहिँ मालिकहरूले याद गर्नु। फर्स्ट प्लसदेखि चाहिँ आन्दोलन जोइन्ट फोरमको तीव्र हुन्छ। त्यति बेला चाहिँ हामीलाई दोष नदिनु। बहुत अत्याचार भयो बगानमा। रोजी छैन केही छैन। कोभिडको रिलिफ फन्डको विषयमा हामीले क्लियर भनिदिएका छौँ। यो रिलिफ फन्ड श्रमिकहरूलाई दिनुको लागि उठाएको हो र श्रमिकहरूलाई तुरन्तै प्रदान गर्नुपर्छ। त्यो बोनस त 15%ले पछि त्यही त त्यसको विरोध गर्दैछ। अक्समा अहिले आन्दोलन हुँदैछ मलाई थाहा छ। यहाँ अक्सको साथीहरू पनि छ। आन्दोलन हुँदैछ। हामी थाप्ने पक्षमा छैनौँ। दाजु भर्खर तपाईँले भन्नुभयो कि दसैँको टाइममा दसैँ जब आउँछ त्यति बेला हामी दसैँ मनाउँछौँ। एक तरफ भन्नुहुँदैछ दसैँ पनि हामी मनाउँदिनँ आन्दोलन गर्छौँ फेरि दसैँ पनि मनाउँछौँ भने यो त क्लियर होइन हो। दसैँमा हामी बोनस नथापी पनि दुःख सुख जे जति जसो त्यसो त हामी त गर्छौँ त्यो त सधैँ गरिरहेकै हो। दसैँ जान्छ केही छैन। तर दसैँ पछाडि त बगान खोलिन्छ नि त आन्दोलन त फेरि सुरु हुन्छ नि। त्यसो बाइकट हाम्रो बाइकट छ। आजको प्रोग्राम के छ यहाँदेखि? आजको प्रोग्राम यहाँदेखि र्याली डिएमसम्म छौँ। अनि डिएमलाई गएर हामी थ्रु डिएम मुख्यमन्त्रीलाई प्रचार गर्नेछौँ है। बोनसको निम्ति मिनिमम वेज धर्नाहरू छ हाम्रो है एकछिन। अनि यो र्याली चाहिँ त्यहाँसम्म जानेछ। 15% त्यही हिसाबमा चाहिँ भोलिदेखि त ब्याङ्कबाट तपाईँको कोहीलाई क्यास दिन्छ र आज 27 तारिक डेडलाइन मतलब लास्ट आवरमा कि यो र्याली निकालेर इफेक्ट हुन्छ कि नोटिफिकेसन इज अलरेडी आउट फ्रम द गभर्मेन्ट? होइन गभर्मेन्टको त्यो एडभाइजरी नोटिफिकेसन हो। हामी धन्यवाद पनि दिन्छौँ
धेरैवटा गार्डनले 20% पनि बाँडिसक्यो, आज बाँड्दैछ पनि। यसरी नै उहाँहरूको डिटिएको एसोसिएसनको नसुनेर एउटा मान्यताको हिसाबमा जुन चाहिँ प्रकारले बगानहरूले गर्दैछ कतिवटा, हामी प्रार्थना गर्छौँ कि आज भोलिसम्म अन्य गार्डनहरूले पनि अरू जस्तो जसरी घुम्ती टी, तिनधारे अन्य छ माने टकभरले पनि दिन्छ भन्दैछ। अब त्यस्तो गऱ्यो भने चाहिँ अब दार्जिलिङमा शान्ति, एउटा समृद्धि त्यो भएर जान्छ। अनि उहाँको दयाताहरू पनि हो मालिकहरूको। अनि हामीले ब्लड टी भन्दैछ, पक्कै हाम्रो लागि चाहिँ आजसम्म ब्लड टी भइरहेछ। भोलि पर्सि हेरौँ, अब उहाँहरूले राम्रो निर्णय यो दसैँको छेकमा लिनुभयो भने हामी एकदमै खुसी हुन्छौँ। र आजको दिनमा म एउटा आम नागरिक भएर आएको, हाम्रो ट्रेड विङ अगाडि छ, म पछाडि छु। हामीले यो श्रेय लाने कुरा होइन, तर जातिको माग हो यो होइन। जातिको मागमा हामी सबैजना एक हुनुपर्छ भन्ने एउटा हाम्रो सोच रहेको छ। अनि यो मालिक वर्गहरूलाई म बिन्ती गर्छु कि तपाईँहरूले मानवताको हिसाबमा तपाईँहरूले छिटोभन्दा छिटो यो 20% छोडिदिनु भयो भने हामी तपाईँहरूलाई धन्यवादी नै दिन्छौँ। हजुर, दसैँ त आयो, दसैँ स्टार्ट पनि भइसक्यो है। त्यो टी गार्डनमा कतिजना देखिस् कि जसले चाहिँ अब एकदमै 5%देखि 3% पनि पायो भने उनीहरूलाई घर चल्छ कतिजनाले भन्दैछ है। र भोलिको दिन क्यास एकाउन्टमै उनीहरूको 15% त्यति बेला के गर्ने छ तपाईँ? अब त्यही त हो, जसले चाहिँ जुन चाहिँ बगानले दिँदैन, मैले त सोचेको छु मेरो आफ्नै ब्लडै निकाल्नुपर्छ होला 1 लिटर जस्तो। अनि गार्डनहरू जसले दिएको छैन, अब लिडरहरूले खुन अब दिनुपर्छ होला, ब्लड डोनेट गरेर होइन। ब्लड टी भनेको यही हो भनेर चाहिँ अब जुन चाहिँ गार्डनहरूले मानेको छैन, मै 1 लिटर मेरै निकालेर जग्गा जो छैन। अनि हाम्रो लिडरहरू नेतृत्व ट्रेडको जोहरूले गर्ने हाम्रो पार्टीबाट छ, हामीले अब अझै कडा स्ट्यान्ड उठाउने होइन। संसारले जानोस् न दार्जिलिङको अर्डिनेरी सिटिजन्सले खुन निकालेर चिया बगानको बुट्टीहरूमा थाल्नु पर्यो भनेर। सो यो वर्ल्ड वाइड एउटा नेगेटिभ क्याम्पेन हुन्छ, मलाई गर्नु इच्छा छैन, तर बाध्य भयो। फ्रस्ट्रेसन, एउटा आम नागरिक भएर फ्रस्ट्रेसन भएर चाहिँ यो कदमहरू आज हामी उठाउँदैछौँ। अनि आफ्नो खुन निकालेर जुन बगानले दिएको छैन त्यहाँ गएर यो नौटङ्की गर्नु पर्यो भने हामी गर्नुपर्ने बाध्य हुन्छ। नौटङ्की हो तर बाध्यै हुन्छ, किनभने संसारले चाल पाउनु पर्यो। दार्जिलिङको चिया होइन, यो चाहिँ हाम्रो जातिको खुन अनि पसिना हो। अनि यो जबसम्म उनीहरूले न्याय दिँदैन नखानु क्या दार्जिलिङ चिया भन्ने हाम्रो यो एउटा मुभमेन्ट हामी आम नागरिक भएर गर्छौँ भन्ने एउटा सोच विचार छ। हेरौँ, उहाँहरूको पनि उहाँहरूलाई धम्की दिएको होइन, मैले प्रार्थना गरेको अनि बिन्ती गरेको, खुट्टा ढोकेको मालिकहरूको कि उहाँहरूले आज ह्युम्यानिटीमा उद्योगपतिहरू हो, ठुल्ठुलो हो होइन। सो उहाँहरूले हाम्रो जातिको निम्ति यो 20% छोड्दै पनि तुरी गयो। त्यहाँदेखि उपरान्त हामी त्यो गर्दैनौँ, तर दार्जिलिङ टीलाई इन्डस्ट्रीलाई झर्ने समय पनि आयो क्या। किनभने चियापत्ती फिजिबल होइन भने हामी सोच्नुपर्छ, चियापत्ती होइन होला, मल्टिक्रप होला, टुरिज्म अर्कै प्रकारले होला होइन। यो सबै सोच्ने। अनि म एउटा अपिल पनि गर्छु, आउँदो दिनमा हामी नागरिकहरूले क्या एउटा बगान किन्नुपर्छ होला, किन आजसम्म एउटा बगान छैन। हाम्रो मालिक एउटै पनि हाम्रो लोकल छैन। अनि म यो योजना उठाउँ भनेको एउटा संसारभरि हाम्रो जाति जहाँ छ हामी मिलेर एउटा गार्डन किनौँ न होइन। क्राउड फन्डिङ भन्छ, मिलेर 500, 1000, 2000, 10,000, 1 लाख कन्ट्रिब्युट गरेर एउटा गार्डन चाहिँ किन्नुपर्छ होला। अनि त्यहाँबाट चाहिँ हामीले एउटा सोपिस बनाउनुपर्छ होला। चिया मात्रै होइन, मल्टिक्रप फार्मिङ जुन चाहिँ हाम्रो यहाँ काँक्रा छ, यो काँक्रा इन्डियाभरि पाउँदैन, सिलगढीको काँक्रा टेस्टै हुँदैन। सो दार्जिलिङको भेजिटेबल्स काँक्रा हो, निङ्ग्रो हो, डल्ले हो, मल्टिक्रप फार्मिङ, टुरिज्म अनि चिया पनि गरेर चाहिँ हामीले एउटा गार्डन चाहिँ दार्जिलिङको नागरिकहरू संसारभरि जहाँ छ हामीले एउटा बगान किन्नु सक्यो भने त्यहाँबाट हामीले आँखा खोलाउनु सक्छ जस्तो लाग्यो। अनि हाम्रो यो गार्डनमा हामीले भोलिको दिन 500 रुपियाँ पनि दिनु सक्छौँ होला।
600 रुपियाँमा दिनु सक्छ होला। अनि यो बाटो देखायो भने अरू गार्डनहरूले पनि त्यो फलो गर्छ होला। तर पैसा छैन अनि के हो पैसै छैन भने बसेर त हुँदैन नि त। बिजनेस मान्छेहरू हो, क्रिएटिभ प्रोसेस त ल्याउनु पर्यो नि त। क्रिएटिभ प्रोसेस न 12 महिनामा यसरी गरिरहनु। विनय दाजुलाई म धन्यवाद दिन्छु, किडनी झन्डै बिगार्यो उहाँले, सुनेन। अब क्रिएटिभ हुन्न। सो एउटा बगान चाहिँ आह्वान, दार्जिलिङ पहाडको जनताले मिलेर एउटा बगान किन्नुपर्छ जस्तो लाग्छ। संसारभरि छ नि हाम्रो मान्छेहरू ठुल्ठुलो औदामा 10 लाख दिने, 5 लाख दिने, 1 लाख मिलेर यो क्षेत्रको लागि एउटा गार्डन गरेर क्रिएटिभ प्रोसेस, मल्टिक्रप फार्मिङ, अर्किड्स, फ्लावर इन्डस्ट्री अनि टी अनि टुरिज्म यो मिलेर गऱ्यो भने प्रोडक्टिभ हुन्छ होला। अनि हामीले हाम्रो श्रमिकहरूको लाइफ अलिकति राम्रो बनाउन सक्छ भन्ने हाम्रो एउटा सोच हो। यो गर्छु भनेको होइन, सोच हो। गर्छु चाहिँ के भनेको भन्दा जुन चाहिँ गार्डनले पैसा दिँदैन भने त्यो गार्डनमा हाम्रो नेतृत्व गएर ब्लड डोनेट गरेर डक्टर लगेर रगतै खनाउनुपर्छ होला। दुई पार्टी छैन, टिएमसी र प्रजातान्त्रिक, र उहाँले आज जोइन पनि गरेर के भन्नुहुन्छ? होइन, विनय दाजुसँग मैले कुरा गरेको छु, उहाँको सपोर्ट छ। उहाँ एउटा टिएमसीको सभासद हो। अब अनि दाजुको पार्टी अब सरकारसँगै एउटा नियोजन गर्दैछ। अब उहाँले के त गर्नु सक्दैन, अब आएर मुख देखाएर पनि अब के होला। अब हामी मिलेर गर्छौँ, तर उहाँहरू पनि आयो भने अति नै राम्रो हो, अति नै राम्रो। मैले प्रताप खाती र वन्दनाको जुन चाहिँ त्यो एउटा सोसियल गुड छ, उहाँलाई पनि फोन गरेर म आम नागरिक भएर पनि आउँदैछु, तपाईँहरू पनि आइदिनुहोस् न भन्ने कुरा गरेँ। उहाँहरू पनि आएको छ होला, अहिले भेट्छु होला। थ्याङ्क यू। सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँले ब्लड टी क्याम्पेनिङ चलाउनु हुँदैछ, यो नेगेटिभ इम्प्याक्ट हुँदैन टी इन्डस्ट्रीमा? के भन्न चाहन्छ? के गर्नु, बाध्य भएन, फेरि किडनी बिगार्नु अन्त के गरेर त हुँदैन भन्यो भने त होइन। अब जसकोमा फाइनेन्स राम्रो छ, जसले चाहिँ हाम्रो जातिलाई हेर्नु सक्छ, उनीहरूले गार्डन चलाउनु पर्यो। जसकोमा चाहिँ पैसै छैन, बिजनेस गर्नु भएन, अब के गर्नु अब भन्नुहोस् त। कि अलिकति क्रिएटिभ, अब चिया बगानको फ्युचर चाहिँ क्रिएटिभ प्रकारले सोच्ने समय आयो। हामी यो गरेको के भनेको टी इन्डस्ट्रीलाई झकझकाएको, उठ 12 महिनामा यो नौटङ्की नगरौँ। ब्रिटिस गयो, 100 साल भइसक्यो, ब्रिटिस गयो। बडा साहब, छोटा साहब, बटलर, कटलर, आमा अहिलेसम्म माली, बबरजी पुऱ्यो, ब्रिटिस गइसक्यो। अब बगानको क्रिएटिभ सोच विचार हुनुपर्छ नि, त्यसमा हामीले पनि सपोर्ट गर्छौँ नि। पैसा बनाएको छैन, सपोर्ट गर्छौँ नि, तर हुँदैन। नेताहरूले किडनी बिगार्नु, श्रमिकहरूले दसैँ अधुरो हुनु, क्रिएटिभ प्रोसेस ल्याउनुपर्छ। अनि मैले यसको लागि चाहिँ जनताले मिलेर क्राउड फन्डिङ गरेर एउटा बगान किन्नु सक्यो भने चाहिँ त्यो नमुना हामीले बनाउन सक्छौँ। नमुना अब सल्युसन त निकाल्नु पऱ्यो नि त। पैसा चुस्यो, आजको दिन सोइलको उठ्यो पनि ठिक छैन। 100 सालको बुट्टाहरू अहिले फेरि रिप्लान्टिङ गरेको छैन, हुन्छ नि त। अन्त 500-600 रुपियाँमा त बजारमा आएर काम पाइहाल्छ नि त एउटा हेल्परको। अनि को चाहिँ बगानमा एब्सेन्टिजम हुन्छ नि, 200 रुपियाँमा को चाहिँ काम गर्छ त्यहाँ? हाम्रो नारी, हाम्रो बहिनीहरू मात्रै काम गर्नुपर्छ। सो यो सबै क्रिएटिभ थिङ्किङ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। भन्दै गरेको छु। होशियार श्रमिक एकता जिंदाबाद, श्रमिक एकता जिंदाबाद, जॉइंट फोरम जिंदाबाद। यही है कौन सा किस्तीमा बोनस मान्दैनौ किस्तीमा बोनस गर्ने किस्ती गर्ने राज्य सरकार मुर्दाबाद, राज्य सरकार मुर्दाबाद, परिचालन साहेब मुर्दाबाद, इनका लाभ
जिंदाबाद मजदूर एकता जिंदाबाद मजदूर एकता जिंदाबाद इंकलाब जिंदाबाद मजदूर एक श्रम दफ्तर जवाब दो, श्रम दफ्तर जवाब दो, दार्जिलिंग जिला पदाधिकारी जवाब दो, दार्जिलिंग जिला पदाधिकारी जवाब दो, दार्जिलिंग जिला पदाधिकारी जवाब दो। We want justice, we want justice. Otherwise, लोग ज्यादा चढ़ो मत, ठीक है ना? थोड़ा ध्यान रखो किससे कैसे बात करते हैं। क्या है तुम्हारा एक्शन, क्या है हाथ करके? पीछे रहो थोड़ा। गुलाब कौन है? अभी पीछे पीछे पटना भीड़ तो उसमें ध्यान दो। जना बनाउनु माथि एटीएम डीएम को रहेन एटीएम र एसडीओ छ। अब खानु दिँदैन अब खानु दिँदैन रिलिफ फन्ड चाहिँ कहाँ गयो? रिलिफ फन्ड चाहिँ कहाँ गयो? रिलिफ फन्ड चाहिँ कहाँ गयो? अब झट्टै बाढी हाल अब झट्टै बाढी हाल 17 देखि 11 सम्म 20% पाकै हो 17 देखि 11 सम्म 20% पाकै हो अहिलेको नेता के भएको त्यति बोल्नु सक्दैन त्यति बोल्नु सक्दैन अमर लामा के भएको इस समय जॉइंट फोरम की ओर से जो चाय बागान में श्रमिक काम करते हैं उनके ऊपर अन्याय अत्याचार और जो पाप हो रहा है, जो शोषण हो रहा है, उसके विरोध में दार्जिलिंग के तमाम पॉलिटिकल पार्टी के ट्रेड यूनियन के लोग कलेक्टिवली एक जॉइंट फोरम के नाम से वो इस समय एक बड़े समूह को लेकर के डिस्ट्रिक्ट मजिस्ट्रेट दार्जिलिंग से मिलने के लिए उनके कार्यालय में पहुंचे हैं। सबसे पहले तो मैं सांसद होने के नाते मेरे साथ विधायक हैं, बाकी पॉलिटिकल पार्टी के नेतागण भी है। यूँ तो ये कोई पॉलिटिकल पार्टी का कार्यक्रम नहीं है, लेकिन एक श्रमिकों का जॉइंट फोरम के माध्यम से ये उनका एक विरोध प्रदर्शन था। स्वाभाविक है, जब भी दार्जिलिंग के जनता जो सबसे ज़्यादा चाय बागान में काम करती है उनके ऊपर पीड़ा और उनके ऊपर अगर शोषण होता है तो स्वाभाविक तौर पे किसी भी राजनीतिक दल के नेता या सांसद विधायक का उसमें रहना एक स्वाभाविक बात होनी चाहिए। मैं इस प्रदर्शन को समर्थन देता हूँ, हमारी पार्टी की ओर से, विधायक की ओर से, सांसद की ओर से और तमाम दार्जिलिंग तराई डूवर्स की जनता की ओर से जॉइंट फोरम के इस कार्यक्रम को एक नेक प्रयास को हम सबका समर्थन है। मैं ऐसा मानता हूं कि आज जो दार्जिलिंग की दुर्दशा है उसके लिए एकमात्र टीएमसी सरकार और ममता बनर्जी जिम्मेदार है। दार्जिलिंग की जनता को हर तरफ से जो घेरने का प्रयास हुआ है पिछले कई सालों से, और दार्जिलिंग में आज मैं अन्य विषयों की चर्चा नहीं करता, जब मैं चाय बागान की बात करता हूं तो 87 चाय बागान में से आज ज़्यादातर चाय बागान जो है बंद होने के कगार पे हैं।
और उनके बन हो गए कि जो कगार की जो स्थिति है उसके लिए केवल और केवल जो है ममता बनर्जी और टीएमसी सरकार जिम्मेदार है। और इस समय जो धरना प्रदर्शन यहाँ पे आप देख रहे हैं, इनका एक उद्देश्य है कि हर साल जो है चाय बागान के श्रमिकों को जब बोनस देने की बात आती है तब जो है कहीं ना कहीं उनके साथ राज्य सरकार धोखा करती है। राज्य सरकार धोखा इस प्रकार से करती है, मैं उसको विस्तृत रूप से आपके सामने रखना चाहूँगा। चाय बागान में एक नियम है, एक पद्धति है कि हर बार जो है दशहरा से पहले, दुर्गा पूजा से पहले जो है ट्रेड यूनियन के लोग बैठते हैं, नेगोशिएशन करके बोनस दिया जाता है और ये प्रथा कई सालों से चली आ रही है। हालांकि इस प्रथा के समर्थक में मैं नहीं हूँ, बट फिर भी एक परंपरा चली आ रही है। इस बार जब डायलॉग ऑन हो ही रहा था, नेगोशिएशन चल ही रहा था, वो कंप्लीट हुआ नहीं, बात विवाद चल रहा था, लेकिन राज्य सरकार बीच में आकर के एक नोटिफिकेशन इशू कर देता है और ये कहता है कि इस बार हम 20% देंगे, लेकिन 2 हिस्सों में देंगे। एक बार 15% देंगे, फिर एक बार 5% देंगे और दोनों जो 15 और 5% में जो गैप है मात्र 3 हफ्ते का यानी 21 दिन का है। पहला प्रश्न ये उठता है कि जब श्रमिक अपने हक के लिए जब टेबल पे बातचीत चल रहा था तो वहाँ ज़बरदस्ती राज्य सरकार घुस करके उनके साथ धोखा क्यों हुआ। दूसरी बात, जब आप सिलीगुड़ी, तराई और डूवर्स में एक ही बार में आप 20% बोनस दे सकते हो, जो दार्जिलिंग के चाय जिस उनके मुकाबले कई गुना ज़्यादा महंगे दामों में बिकता है, फिर उनके साथ ये अन्याय क्यों? उनके साथ 20% वो भी एक साथ जब मिलता है तो दार्जिलिंग की जनता को क्यों नहीं मिलता? ये दूसरा, पहले तो आपने नेगोशिएशन को ख़राब किया, दूसरा आपने ज़बरदस्ती 20% को 2 हिस्सों में थोपा, तीसरा आज चाय बागान बंद हो रहे हैं। बंसल नाम की एक प्राणी है, उसके 10 चाय बागान आज बंद होने के कगार पे हैं। और इसके अलावा जब मैं यहाँ लोकल प्रशासन और साथ में जो है जीटीए की तरफ देखता हूँ, एक उदासीनता उनकी तरफ से दिखती है साफ सुथरे लहजे में। और जब जीटीए में बैठे हुए लोग ये कहते हैं कि जो है चाय बागान हमारा सब्जेक्ट नहीं है, ये राज्य का है, तो मुझे लगता है उनको जीटीए से रिजाइन कर देना चाहिए। अगर चाय बागान की जनता के मतों से अगर कोई जीत करके जीटीए का चीफ बना, अगर वो ये कहता है कि ये उसकी जिम्मेदारी नहीं है, सिर्फ भ्रष्टाचार करना और सिंटेक्स भरना अगर उसकी जिम्मेदारी है, तो ऐसे व्यक्ति, ऐसे प्राणी को तत्काल रिजाइन कर देना चाहिए। ये मेरा उनके साथ साफ साफ जो है ये आरोप है। और रही बात ये जो बोनस प्रक्रिया की, मैं एक बार पुनः जॉइंट फोरम के इस कार्यक्रम को समर्थन करता हूं और मैं साफ सुथरे अक्षरों में जीटीए के कुर्सी पे बैठे हुए लोग, राज्य सरकार के लोग, यहाँ का प्रशासन, अन्य कोई भी हो जो ममता दीदी के आगे पीछे दाएं बाएं घूमता है, ये अन्याय, ये अत्याचार और ये दुराचार अब नहीं चलेगा। अब गोरखा इतना बेवकूफ़ नहीं है, इतना कमज़ोर नहीं है कि जो है अंग्रेज के जाने के बाद जो शोषण आपने अभी तक चलाया है, अब ये शोषण समाप्ति की ओर है। मैं नवरात्र के इस पवित्र समय में इस बात को ये कह रहा हूँ, इस बात में दम है। अब वो शोषण के दिन गए और जो भी चाय बागान के श्रमिकों को, यहाँ के युवाओं को, यहाँ के महिलाओं को, यहाँ के व्यापारियों को, अन्य किसी के साथ भी दुर्व्यवहार करता है या शोषण करता है, फिर उसका अंत तय है और ऐसे लोगों को बख्शा नहीं जाएगा। मैं इतना ही कह के अपनी बात को समाप्त करता हूँ। आपके मन में अगर कोई प्रश्न है तो जरूर पूछिए। जी, मैनेजमेंट तो मानने वाला नहीं है अभी तक की जो दिख रहा है, आप एमपी होने के नाते क्या कर सकते हैं? मैं बहुत कुछ कर सकता हूँ, मैं अभी भी घोषणा कर सकता हूँ, लेकिन मेरा ये मानना है कि मैनेजमेंट में आप देखिए, मैनेजमेंट से किसी प्रकार की, मैं एक बात तो कह दूं, 87 जो दार्जिलिंग की गार्डन है उनकी स्थिति बहुत अच्छी नहीं है, ये मैं भी जानता हूं। और इतिहास में पहली बार पार्लियामेंट में जो रिपोर्ट पेश हुई है, 171 रिपोर्ट, आप सब लोग उसको ऑनलाइन फेसबुक में देख सकते हैं। पहली बार मुझे लगता है कि भारत के संसद भवन में दार्जिलिंग का विषय फर्स्ट टाइम इतना डिटेल में पहुंचा है। चर्चाएं तो पहले भी हुई है, उसमें साफ कहा गया है कि दार्जिलिंग की वर्कर की स्थिति दयनीय है। जब परिवार का एक व्यक्ति घर में मर जाता है, जब उसको गाड़ने के लिए
जो है 2 गज की मिट्टी नहीं मिलती, आज के इस स्वतंत्र भारत के अंदर में जो स्थिति है ये ठीक नहीं है, ये साफ सूत्रों में लिखा हुआ है। इसी तरह चाय बागान के प्लांटर्स की जो स्थिति है उसके अभी वहाँ पे वर्णन किया गया है और भारत सरकार पूर्ण रूप से उस रिपोर्ट के अध्ययन कर रही है और आने वाले समय में दार्जिलिंग के चाय बागान को पुनः उसी स्थिति में ले जाने के लिए बड़ी घोषणा केंद्र की सरकार करेगी। इतना ही नहीं, श्रमिकों को हितों को ध्यान में रख करके जो 4 कानून पास हुए हैं राज्य सरकार उसको इम्प्लीमेंट नहीं कर रही है। मुझे लगता है जितना भी समय ले ले कोई उसको रोक नहीं सकता। जैसे वो रिपोर्ट इम्प्लीमेंट हो जाएगा, इनको कम से कम 300 रुपये मिनिमम वेज मिलेगा, ESI के अस्पताल बनेंगे, अन्य सब सुविधाएं मिलेंगी। रही बात मैनेजमेंट, जितना मैं उनको जानता हूँ कुछ गार्डन ऑलरेडी 20% एक ही बार में दे चुके हैं। और हमको एक चीज़ ध्यान रखना पड़ता है कि ये बोनस इनका अधिकार है, इनकी कोई डिमांड या मांग नहीं है। क्योंकि कंपनी जब आप चलाते हो, जब आप बैलेंस शीट बनाते हो तो बोनस का प्रोविज़न पूरे साल भर आपको करना पड़ता है। अगर उस प्रोविज़न के हिसाब से उसका डिस्बर्समेंट आप नहीं करते हो तो वो भी इलीगल है, वो भी गैरकानूनी है। और आज बहुत सारे जो है टी गार्डन के जो मैनेजमेंट है वो देना चाहते हैं, कुछ ने दिए भी। मैं उन सब से ये निवेदन करता हूँ, सांसद होने के नाते, आपका छोटा भाई होने के नाते, श्रमिक पूरे साल मेहनत करते हैं, जब फर्स्ट प्लस का चाय उगता है तब आपसे ज़्यादा रुपए नहीं मांगते। सो मुझे लगता है ये उनका अधिकार है, आप उनके अधिकार की पूर्ति करिए। और मेरा व्यक्तिगत तौर पे आप सबसे निवेदन है कि आपको 21 दिन में कोई फर्क नहीं पड़ता, आप सीधा 20%, आप किसी की मत सुनो, स्टेट की भी मत सुनो, DM की, प्रशासन की मत सुनो, एक शॉट में आप 20% सबको देने का कृपा करो। सहभागिता जनाउनु भयो र यसमा धन्यवाद हामी दिन चाहन्छौँ। र साथसाथै अहिले हामीले एउटा मेमोरेन्डम बोकेर आएको थियौँ DM साहबलाई दिनु भनेर, तर DM साहबको अनुपस्थितिमा उहाँ SDO साहब हुनुहुँदो रहेछ र उहाँलाई नै हामी 9वटा 7वटा ट्रेड युनियनको केन्द्र समितिको प्रतिनिधिहरू गएर ठ्याक कुरा चाहिँ के छ, अस्तिको वर्ष के गर्यो र अहिले के गर्दैछ, अनि मालिकहरूको जुन चाहिँ नीति छ 5% पछाडि भन्छ, तिहारको पछाडि भन्छ, अर्को वर्षसम्म दिँदैन, यो प्रकारको षड्यन्त्र मालिकहरूले गरिरहेको छ। र यसमा चाहिँ चाँडोभन्दा चाँडो सरकारले संज्ञानमा लिँदै हस्तक्षेप गरेर त्यो सम्बन्धित अधिकारी वर्गहरू जो छ त्यसलाई कानुनी कारबाही हुनुपर्छ भनेर हामीले अहिले माग राखेको छौँ। र अबको उपरान्तको धन्यवादको कार्यक्रम चाहिँ हाम्रो SK दाजुलाई GNW का हाम्रा SPW का हाम्रा सेक्रेटरी ज्यूलाई धन्यवादको कार्यक्रम राखिदिन म निवेदन गर्दछु। जुन जोइन्ट फोरमको प्लेटफर्ममा तपाईहरुले आज यसरी काम नभनिकन साथ दिएर आउनुभयो, यसको निम्ति तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज यस न्यालीमा हाम्रो अजय एडवर्डज्यू, सांसद राजु विष्टज्यू, साथसाथै MLA निरज जिम्बाज्यूहरूले सहभागिता दिनुभयो। अनि सबै पार्टीबाट आफ्नो आफ्नो औदामा बसेका हाम्रो साथीहरू पार्टी नहेरेर आज मजदुरलाई हेरेर उहाँहरू निस्किदिनु भएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। साथसाथै आज हामीले यो महाजुलुसमा जुन तरिकाले न्याली गर्दा, शान्तिमय न्याली गर्दै पनि कतिपय ड्राइभर साथीहरूलाई र जनसाधारणलाई असुविधामा पर्न गएको खण्डमा हामी यो जोइन्ट फोरमको तर्फबाट उहाँहरूप्रति पनि क्षमा चाहन्छौँ। अनि साथसाथै आज DM साहब नहुना कारणले ADM साहबलाई जुन तरिकाले हामीले मेमोरेन्डम दिने कामहरू गर्यौँ, उहाँले SDO साहबले जुन तरिकाले हामीलाई कोअपरेट गर्नुभयो उहाँप्रति पनि हामी आभारी छौँ। विशेष गरी आज र्याली गर्नुको तात्पर्य चाहिँ के थियो भनेदेखि यो जुन सरकारले साथै मालिकले हाम्रो चिया बगानको श्रमिकहरूमाथि, विशेष गरी पहाडको चियाबारी श्रमिकहरूमाथि जुन प्रकारको शोषण गरिरहेको छ, जुन प्रकारको अत्याचार गरिरहेको छ, र जहिले पनि यो चिया बोनसको टाइममा अथवा यो दशहराको टाइममा जब चाहिँ श्रमिकहरूको आस्था भरोसा जम्मै नै बोनस हुन्छ, र यो समयमा जहिले पनि श्रमिकहरूलाई शोषण गर्ने, अत्याचार गर्ने
मालिक पक्षले गरिरहेको पश्चात फेरि सरकारले पनि यसलाई मालिककै पक्षमा जुन डिसिसन लिने कामहरू भयो विगत वर्ष एडिसनल लेबर कमिसनर मिस्टर मोहम्मद रिजवालजीले जुन एउटा एग्रिमेन्ट एउटा नोटिफिकेसन जारी गर्नुभएको थियो कि त्यसमा उल्लेख गरिएको थियो कि आगामी वर्षदेखि कुनै प्रकारको बोनसमा इन्स्टलमेन्ट हुँदैन भनेर। तर यसपल्ट फेरि उहाँले त्यो एग्रिमेन्टलाई जुन अनदेखा गरेर फेरि यसपल्ट उहाँले नै फेरि 2 किस्ती अर्थात् दशहरा अगाडि 15% अनि दिपावली अगाडि 5% भनेर जुन एउटा युनियनहरूले नचाहँदै पनि युनियनहरूले सिग्नेचर नगरे पनि उहाँहरूले सरकारको पक्षबाट जुन नोटिस निकाल्नु भयो त्यसको हामी सम्पूर्ण पहाडको चिया बगानको श्रमिकहरू लगायत 7 वटा युनियनका एक मुष्टमा उहाँहरूको विरोध जनाउँछौँ र बार यस्तो प्रकारको नहोस्। सरकारले किन हाम्रो पहाडको चिया बगानीको श्रमिकहरूलाई अत्याचार गर्छ? ती सँगैमा ती मुनि तराई क्षेत्रको जुन श्रमिकहरूले एकै किस्तामा 20% पाउँदाखेरि पहाडको श्रमिकहरूले जहिले पहिले किन 2 किस्तामा बोनस पाउँछ? यस खिलाफमा हामीले अब फेरि यस्तो प्रकारको शोषण नहोस्, फेरि सरकारले हाम्रो श्रमिकहरूमाथि अत्याचार नगरोस् भनेर हामीहरू यहाँ सम्पूर्ण युनियनको पक्षबाट आज हामी डिएम साहबलाई एउटा मेमोरेन्डम टक्राउन आएका थियौँ। उहाँ डिएम साहब नहुनुको कारण हामीले एसडिओ साहबलाई भेट गऱ्यौँ र एसडिओ साहबलाई यी सम्पूर्ण विषयमा अवगत गराएको छौँ, मेमोरेन्डममा टक्राएको छौँ ताकि अब उपरान्त चिया बगान श्रमिकहरूले न्याय पाएको हुनुपर्छ। चिया बगान श्रमिकहरूमाथि शोषण भएको हुनुहुँदैन, अत्याचार हुनुहुँदैन। सरकारले श्रमिकको पक्ष लिनुपर्छ ताकि मालिकको होइन भनेर जुन प्रकारले उहाँले चढाएको छौँ र यस विषयमा उहाँले संज्ञानमा लिँदै उहाँले आगामी अग्रिम कार्यक्रम गर्छु भन्ने जुन आश्वासन दिनुभएको छ त्यसको निम्ति हामी सम्पूर्ण ट्रेड युनियन पक्षबाट अर्थात् हिल जोइन्ट फोरमको पक्षबाट हाम्रो एसडिओ साहबलाई पनि धन्यवाद दिन्छु र यस रेलीमा जस्तो हाम्रो मिडियाका जति पनि दाजुभाइहरूले यो श्रमिकहरूको निम्ति जुन यो आन्दोलनमा सहयोग गरेर उपस्थित भइदिनु भयो उहाँहरूलाई पनि हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट साथै सम्पूर्ण 87 वटा चिया बगानको श्रमिकहरूको पक्षबाट उहाँहरूलाई धन्यवाद दिन्छु। अनि हाम्रो पहाडको सांसद महोदय श्री राजु विष्ट अनि दार्जिलिङका विधायक निरज जिम्बा साथै हाम्रो पार्टी अध्यक्ष श्री अजय एडवर्डज्यूले पनि श्रमिकको हितमा श्रमिकहरूको जुन यो आन्दोलन छ, जुन प्रतिवाद जुलुस छ यसलाई सहभागिता जनाइदिनु भएकोमा हामी सम्पूर्ण चिया बगानको श्रमिकहरू लगायत हाम्रो 7 वटा युनियनको पक्षबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद टक्राउँदछु। धन्यवाद। आज ज्ञापन बुझाउनु भयो, अब के रहन्छ अर्को? अब किनभने समय त साह्रै लामो छैन तपाईँहरू होइन। विशेष आजको जुन प्रोग्राम है हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ र यो जुन हामीले दिइहालेका छौँ यो एसडिओ महोदयलाई आज हामीले ज्ञापन बुझायौँ र ज्ञापनमा हामीले लेखेका छौँ 2 स्प्लिट जुन बोनसको 2 किस्ता छ यो किस्ता सरकारले जबरजस्ती पहिलादेखि नै यो 2020-21 को बोनस दिन सुरु गरेर आज पनि त्यही उहाँहरूले एग्रिमेन्ट गरेर स्प्लिट हुँदैन भनिसकेको भए तापनि आज फेरि लागू गर्दाखेरि यो चाहिँ एउटा सरकारी हस्तक्षेप ज्यादा भयो हामीमाथि है र यसलाई चाहिँ हुनु हुँदैन र सरकारले यसलाई संज्ञानमा लिनुपर्छ भनेर हामीले भनेका छौँ है। अनि मिनिमम वेजको जुन 17 पल्टको मिटिङमा पनि रोज वृद्धि भएको छैन तर सरकारले जबरजस्ती 10% 15% बढाउँदैछ है। यसको पनि हामीले विरोध गरेका छौँ, मिनिमम वेज झट्टै गर्नुपर्छ भनेर भनेका छौँ। अनि अर्को कुरो के छ भनेदेखि जुन यहाँ वर्तमान जुन यहाँ आइरहेको छ है प्रेस मिडियातिर कसैले भन्छ अब यहाँ जिटिएम एउटा गभर्मेन्ट बडी हो, जो जिटिएमा बस्ने कसैले भन्छ है चेयरपर्सनले भन्छ लु बगान त जिटिएमा पर्दैन। अरे जिटिएको दुनियाँभरको भोट पाएर जिटिए गठन गरेको हो, यदि बगान जिटिएमा पर्दैन भने भोट किन माग्नु बगान गएर? त्यो एकदम गल्ती गरेको छ है। यो जिटिएमा अहिले डेपुटी लेबर कमिसनर पनि राखेको छ र जिटिए एउटा गभर्निङ बडी हो र हामी जिटिएमा यो बोनस चाहिँ मिलाउनुपर्छ डिटिए थ्रु भनेर हामीले भनेका थियौँ। तर उहाँले सिलगढीमा लग्यो है। सिलगढी जब मालिकले सरकारले लगेपछि मालिकहरूले सिलगढीमा लगेपछि त्यहाँनिर यो बोनस चाहिँ यस्तै हुन्छ भनेर हामीलाई थाहा थियो, किनभने सरकार कहिले पनि हाम्रो अगाडि कहिले उभिएर खडा भएन। 10 वटा बगानको कुरामा बार जोइन्ट फोरमले हामीले बन्सल बगानको कुरामा चिठी लेख्यौँ, सरकारले एउटा उत्तर दिएन। तर जब मालिकले बोनसको लागि अप्ठ्यारो परेर मालिकले गुहार गर्यो सरकार अगाडि आएर खडा भएर बोनस टुक्राइदियो। यसको हामी विरोध गर्छौँ है। हामी चाहिँ भन्छौँ यो कुरालाई
गर्नलाई चाहिँ छोड्नुपर्छ। अनि अर्को रिलिफ फन्ड छ। रिलिफ फन्ड हेर्नुहोस् 2000 उसको कोभिड कालमा उठाउनु भयो, 19 को कोभिड कालमा। त्यो के को लागि उठाएको? श्रमिकहरूलाई दुःख पर्छ, दबाई किन्नुपर्छ, स्वास्थ्यको लाभ गर्नुपर्छ भनेर उठाएको बजेट। अहिले हामीले बजेट माग गर्दाखेरि रिलिफ फन्ड देऊ, श्रमिकहरूलाई साह्रो पर्यो, बन्द बगानलाई देऊ, बन्सरलाई देऊ भन्दाखेरि चाहिँ तल सिलगढीतिर कुनै के बनाउँछु भन्छ। हामीले त्यो बनाउनु चाहिएन। श्रमिकको नाममा उठाएको जुन रिलिफ फन्ड छ, श्रमिकहरूलाई भिखारी जस्तो बनाएर उठाएको रिलिफ फन्ड, त्यो फन्ड चाहिँ झट्टैभन्दा झट्टै श्रमिकहरूलाई 100 रुपियाँ 1 रुपियाँ किन नपरोस् बाँड्नुपर्छ। यो हाम्रो माग हो। अनि यो सबै कुरो छ है। यो आन्दोलनलाई हामी यसरी नै अगाडि बढाउनेछौँ। यो बोनसको माग हामीले गरेका छौँ। यो पुरा भएन भने अझ आन्दोलनलाई हामीले अगाडि बढाउँ। त्यो बोनसमा यस्तो घटना हुन्छ भने अगावै थाहा थियो भने त्यो मिटिङको विरोध किन गर्नु भनेर तपाईँ जोइन्ट फोरमले गर्यौँ त हामीले, गरेर त हामी नगएको, चिठी लेखेर गएको, चिठी लेखेर नजानुको कारण चाहिँ भित्र मिटिङमै त्यो मिटिङभित्रै विरोध गर्नु सकेन भने आज सडकमा आएर विरोध गर्नु होइन भाइ। त्यो मिटिङमा नगएको नै विरोध हो हाम्रो। हामीले भनेको थियो त्यो मिटिङमा जाँदैन, त्यो मैदान खाली भयो नि। त्यो खाली पुरा हामी जान्दैन, खाली मैदान होइन त्यो। त्यो मिटिङ डिटिएमै मिल्थ्यो नि त सधैँ, डिटिएमै दिएको नि त पैसा। किन अहिले चाहिँ त्यहाँ सरकारले बोलाउनु पर्यो? ट्राइपार्टेट किन बोलाउनु पर्यो? ट्राइपार्टेट पैसाको लागि र्याली गर्नुपर्ने जहिलेसम्म हुन्छ श्रमिकहरूको र्याली धरना भन्ने उहिलेदेखि चलिआएको। कोर्ट कचहरी पहिला पनि थियो है, गर्नु सकेन। तर श्रमिकहरूको आन्दोलनले नै गर्छ सबै कुरो। अझै उता चलि नै रहन्छ आन्दोलन। चल्छ। जबसम्म श्रमिकहरूको कुनै मागहरू फत्ते हुँदैन, र्याली पनि चल्छ, धरना पनि चल्छ, भोक हडताल पनि चल्छ, बन्द पनि चल्छ, सबै चल्छ भाइ। यो 20% को लागि आफू पनि मानेन भने के गर्नुहुन्छ तपाईँको फर्दर स्टेप? हाम्रो प्रोग्राम हुन्छ, हामी सल्लाह गर्छौँ, सल्लाह गरेर आन्दोलन गर्छौँ। सल्लाह गरेर आन्दोलन होइन, अहिले नै हामी किन भन्नु आन्दोलन गर्छौँ। एडभान्स भन्ने कुरा होइन, हामी गर्छौँ। हम लोग आंदोलन में जाएंगे, अब देखेंगे डीएम क्या करता है। फर्स्ट क्लासदेखि अझ जोइन्ट फोरमको आन्दोलन यो यस्तो त जोइन्ट फोरमले साले नै भन्छ नि फर्स्ट भनेर जान्छ भाइ। आन्दोलन गर्छौँ, नियम है, पहले क्रॉसपेंडेंस, पहले मिलना है, बात करना है, क्रॉसपेंडेंस करना है।